मलाई चाहिँ के लाग्यो भने म एउटा सानो डेडामा बिलङ गर्छु, स्टिल म डेडामा बस्छु, फ्युचरमा बनाएर नि देखाउँछु घर सबैको अगाडि पनि भन्छु होइन। अन्त मलाई चाहिँ के लाग्थ्यो भने म सानो डेडामा बस्थेँ होइन, मलाई यो सोच चाहिँ अहिले आएको है, पहिला आएको थिएन होइन। अन्त म चाहिँ बसिरहेको हुन्थेँ घरमा, नर्मल काम गर्थेँ होइन, मेरो फ्यामिली थियो होइन। अन्त म बसिरहेको हुन्थेँ, मलाई चाहिँ के लाग्थ्यो भन्दा चाहिँ अब यस्तो होस्, काममा गयो आयो, बिहान 8 बजी उठ्यो, बेलुका यति बजी आयो, बिहान 8 बजी उठ्यो, गयो, त्यतिकै मेरो जिन्दगी वेस्ट जाँदैछ। अन्त दोस्त, लाइफ भन्ने चाहिँ एकखेप मात्रै हो तिम्रो जिन्दगी, तपाईँहरू सबैजनाले हेरिरहेको छ होइन, लाइफ चाहिँ एकखेप हो होइन। त्यो लाइफलाई चाहिँ कसरी कहाँ लान्छ त्यो आफ्नो माथि छ। तपाईँ चाहे पढे धेरै पढेको होस्, चाहे नपढेको होस्, चाहे स्कुलको अनुहार देख्दै नदेखेको होस्, चाहे तपाईँले एकखेप पेन पक्रेको नहोस्, सबैले सक्छ यो गर्नु चाहिँ। तर तपाईँकोमा एउटा डिजायर हुनु पऱ्यो होइन, त्यो डिजायर चाहिँ मेरोमा पनि आयो जब मलाई मेरो आमा खसेर गयो होइन। अन्त मलाई रियलाइज भयो क्या, मेरो आमाले पनि कति सोचहरू कति सपनाहरू बुनेको थियो क्या दिमागमा, मलाई भन्थ्यो नि त बिमार हुँदाखेरि होइन। अनि त्यो चाहिँ मेरोमा आयो कि, अन्त मलाई चाहिँ यस्तो लाग्यो संसारमा आएपछि एकखेपको लाइफ हो, केही न केही त गरेर जानुपर्छ भाइ, हो क्या नि। तिमीहरूलाई म हरेक दिन हरेक पल तिमीहरूलाई भनिरहेको हुन्छु दोस्त, हो क्या नि भाइ, तिमीहरूलाई सबैलाई भनिरहेको हुन्छु। अन्त मलाई चाहिँ त्यति बेला के आयो भन्दा चाहिँ, भाइ तैँले पनि केही गर्नुपर्छ, जब तँ मरेर गएपछि 100 वर्षसम्म तेरो चर्चा होस्। जस्तै अब अहिले त छैन, मैले त सुरुवात मात्रै हो नि त, यो त मेरो बेसमेन्ट मात्रै हो, म त अहिले बिगिनिङमा छु होइन। तपाईँहरूको मायाले गर्दा मलाई अझै धेरै माथि पुऱ्याउँछ भने मलाई आसाम राखेको छु। अन्त त्यही भन्ने चाहिँ एउटा आयो, अन्त मैले एउटा आँट लिएर अगाडि बढेँ, तिमीहरू जस्तो स्ट्रङ बन्ड पाएँ होइन। अन्त त्यति हो, अन्त म संसारमा आएपछि म पनि एकदमै चर्चित नभए पनि एउटा कति सडन एउटा मान्छेहरूको ग्रुपमा चाहिँ म पनि छाउनु सकोस्, उहाँहरूले चाहिँ म मरेर गए पनि मेरो चर्चा होस् भनेपछि म मरेर गएपछि अमर बसेँ नि त साथी। त्यति हो लाइफ चाहिँ, त्यति लाग्यो मलाई त्यही कुरा।